Hey there. Subscribe to my channel. यति धेरै दर्शकको माझमा उपस्थित हुन पाएँ मेरो आमा बुवा दाजुभाइ दिदीबहिनी इष्ट मित्र सबैमा मेरो नमस्कार सबै मिडिया कर्मीमा नमस्कार हामी नेपाली हाम्रो नेपाल हाम्रो बुद्ध हाम्रो सगरमाथा हो सम्माननीय प्रधानमन्त्री ज्यू लगायत सबै अतिथि ज्यूहरू आइसक्नु भएको छ यस अभियानका अभियन्ता महानायक राजेश हमाल दाई हुनुहुन्छ हो यस यो हात साथीको लागि सलाम हो बुद्ध नेपालमा जन्मेको होइन भन्नेलाई सलाम हो म लामो समय लिदिन मलाई आयोजकले यो अवसर दिनुभयो प्रत्यक्ष रूपमा यहाँहरूलाई देख्ने अवसर पाएँ यहाँहरूसँग अन्तर्क्रिया गर्ने अवसर पाएँ अब उद्घाटनको कार्यक्रम हुँदैछ यो महान अभियानमा मलाई पनि सहभागी गराउनु भएकोमा धेरै धेरै धन्यवाद हामी नेपाली अलिकति केही पऱ्यो भने सबैजना एक भएर आउँछौँ त्यहाँ बिचमा अलिकति गडबड नगरिदिनु आरामले शान्तिको कुरा छ शान्तिसँग बस्नु पर्छ फेरि शान्ति भनेर शान्ति नाम भएको खोज्नु होला नि त्यो होइन शान्ति भनेको महिला होइन मनको शान्ति आनन्दले बस्नु होला भिडभाड नगर्नु होला किनभने यो हामी शान्तिका लागि शान्तिकै कार्यक्रम गर्दैछौँ बिचमा अशान्ति नहोस् हामी कलाकारहरू सबैजना हाँसेको खुसी भएको नाचेको देख्न चाहन्छौँ त्यसैले तपाईँहरू सबै मिलेर बस्दिनु होला आफ्नो स्थानमा मजाले बस्दिनु होला भन्दै अब धेरै लामो समय म लिदिनँ अब यता हेरे नि मान्छे कति मान्छे कति मान्छे धेरै मान्छेहरू हुँदाखेरि धेरै लामो कार्यक्रम र धेरै बोल्न पनि अस्सिलो हुन्छ किन भाउजूलाई पनि फुर्सद छैन किनभनेदेखि दाई पनि यसो हेर्छन् आफ्नो बुढीभन्दा राम्री 150 बुढी अनलाइनमा देख्छन् भाउजू पनि यसो हेर्छन् सँगै त्यही बुढो 200 राम्रो बुढो अनलाइनमा देख्छ भनेको बेलामा कमेन्ट गर्न पाइने भनेको बेलामा लाइक गर्न पाइने त्यस कारणले गर्दाखेरि यो फेसबुकले आजभोलि राम्रो पनि समेटेको छ नराम्रो पनि समेटेको छ राम्रा कुरा मात्रै लेख्नुहोस् हामी कस्तो भइसक्यौँ राम्रो फोटो देख्यो भने मात्रै लाइक श्रीमतीका फोटो राखे 500 लाइक श्रीमानको फोटोमा चाहिँ छैन लाइक अनि श्रीमान मक्ख पर्दो रहेछ मेरो फोटो याद श्रीमतीको राखेको 500 लाइक त गुटुङटुङ आयो मैले भन्ने दाइ लाइक आएको होइन 10 लाख आफ्नो श्रीमती अर्काले लाइक गर्यो भनेर मक्ख पर्ने दिन पनि आयो त्यसैले यो बडो अचम्म छ यतिसम्म कि हाम्रो कला संस्कृति र हाम्रो धर्मअनुसार कुनै पनि बच्चा जन्मियो भने त्यो बच्चाको अनुहार पहिलोचोटि हेर्दा अलिकति पैसा अथवा केही सगुन राख्नुपर्छ होइन तर अहिले त्यो पनि पर्दैन लाइट ठोक्दै हुन्छ जब महिला गर्भवती हुने व्यथा लाग्छ हस्पिटल लगिँदो रहेछ सिजरिनको लागि अपरेसनमा पुर्याइँदो रहेछ उहाँलाई बेहोस गर्यो बच्चा जन्म्यो तल ल्यायो उसमा राख्यो उसको श्रीमानले ओ मेरो छोरो प्राप्त भयो ठ्याक्क फेसबुकमा राखिसक्यो उता श्रीमती होसमा आइन् आउने बित्तिकै छोरो खोजिन मोबाइल खोजिन् यस्तो मोबाइल खोलिन् सरारा होसमा आएर हेर्दा त बुढाले राखेको फोटो ट्याक्क देखिन आफ्नै छोरो मैले छोरो पाइन्छु एकलाई पहिले फोटोमा अनि मात्रै छोरो देखिन्छ त्यसैले अहिले मान्छे तपाईँ होटेलमा जानुहोस् कुनै रेस्टुरेन्टमा जानुहोस् खाना कस्तो छ के छ कसैलाई मतलब छैन वाइफाई कस्तो छ मान्छेलाई अहिले फुर्सद छैन तपाईँ हामी घरमा गएर गफ गर्दैनौँ यस्तो लाग्छ मलाई त अब श्रीमान श्रीमती बिचमा सासुबारी बिचमा गफ पनि अनलाइनमा हुन्छ ज्वाइँ ससुराली आउनु भएछ सासुले बिचरा ज्वाइँ बल्ल बल्ल आएको देखेर ए बिचमा लट्ठी उठाउनु नपरोस् यो त भएन है शान्तिका अग्रदूत गौतम बुद्धको यो सन्देश एकदम शान्त पिसाब लाग्यो भने मात्रै उठ्न पाउनुहुन्छ नत्र उठ्न पाउनुहुन्न त्यसैले म लामो समय लिदिनँ यहाँहरू सबैलाई हार्दिक शुभकामना आजभोलि यो सेल्फीको जमाना छ सेल्फी लिनेहरूले कृपया अलिकति टाइमर कम गरिदिनु होला हामी कलाकारलाई असाध्यै गाह्रो
जहाँ पनि जान्छन् भोज भतेर तिर गए ओ मुन्द्रजी यता आउनुस् न भाप्लेक्क अंगाल हाल्यो एउटा सेल्फी लिउन अनि खिच्यो अनि टाइमर 10 सेकेन्ड 15 सेकेन्ड राख्यो हुन्छ 1 2 3 गर्दा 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 अंगाल हालेछ बल्ल बल्ल फुचिनु नउपेसी फोन आएर मर्छ अनि हामीलाई यसरी च्यापिरहेछन् भनौँ नगरौँ जुडौँ हेलो यहाँ मुन्द्रेसको फोटो खिच्दैछु चुप लागेन के छ होटेल चलिरहेछ ल यस कारणले यो सेल्फी लिनेले पनि टाइमर छोटो राखिदिनु होला म सेल्फीकै कुरा गरेँ यो ऐतिहासिक यति धेरै दर्शक यति माया गर्ने दर्शक हाम्रो आदरणीय नेपालीहरू जसले हामीलाई आज कलाकार बनाउनु भएको छ यो देशको शिर उच्च पार्नु भएको छ तपाईँहरू सबैसँगको यो जिन्दगीको सबैभन्दा महँगो सेल्फी लिन्छु है ओके अब गौतम बुद्ध लुम्बिनीमा जन्मिनु भयो अर्को एउटा बुद्ध पोखरामा जन्मे बुद्ध लामा नेपाल आइडल आज नेपाल आइडलका तिनवटा प्रतिस्पर्धीको पनि गाना रहेको छ पनि गरम गरम चपाउनु पर्यो जाबो सुपारी कुटु कुटु खाइदिँदा 5 करोडले हेरिदिए हामीलाई धेरै मेहनत गरिरहनु पर्दैन हामीलाई धेरै नचाहिने कुरा खोजिरहनु पर्दैन हाम्रै देशका कला संस्कृति साना साना चिजले हाम्रा यति मौलिक गीतहरू बनेका छन् म गर्व गर्छु पहिले कुनै पनि भोज भतेर समारोह पार्टीमा 80% हिन्दी गीतहरू विदेशी गीत बज्थे अहिले 80% नेपाली गीत बज्छ 20% मात्रै ठाक्क ठुक्क बस्छ त्यसैले सबै हामीलाई शुभकामना हामी कला र संस्कृतिका धनी छौँ यो जमातलाई म एउटा अनुरोध गर्न चाहन्छु 6 का 15 3 आउँदो फुलपातीको दिन हुन्छ थ्याङ्क यू भेरी मच वान सेकेन्ड म तपाईँहरू सबैलाई विनम्र मेरो 10 अम्ला जोडेर अनुरोध गर्छु शान्तिपूर्वक धैर्यपूर्वक आरामका साथ बसिदिउँ तपाईँहरू पनि देशका लागि आउनु भएको छ हामी पनि देशका लागि आएका छौँ म सबै आयोजक टिमलाई अत्यन्त मुरीमुरी धन्यवाद दिँदै यस अभियानमा सहभागी भएर यो अभियानलाई अगाडि बढाउनका निम्ति कटिबद्ध भएर लाग्ने प्रेरणा गर्दै बिदा लिन चाहन्छु We'll be right back.